दुई हजार बहत्तर सालमा गएको महाविनाशकारी भूकम्पले धेरै ऐतिहासिक एवं पुरातात्विक महत्व बोकेका सम्पदाहरूमा क्षति पुर्याएको थियो यी मध्ये धरोहरा पनि एक हो भूकम्पले क्षति पुर्याएका सम्पदाहरू यति बेला निर्माणका चरणमा छन् रानी पोखरी लगायतका अरू केही संरचनाहरूको निर्माण कार्य ढिलै भए पनि पूरा भएको छ रानी पोखरीको पुननिर्माणको काम पनि विभिन्न विवादमा मोएर ढिला सम्पन्न भएको हो त्यस्तै ढिलाइ धरोहर छ राष्ट्रिय पुननिर्माण प्राधिकरणले दुई हजार सतहत्तर असोज बीसम्ममा निर्माणको काम पूरा गर्ने गरी रमन कन्स्ट्रक्सनसँग दुई हजार पचहत्तर सालमा सम्झौता गरेको थियो तर सम्झौता अवधि सकिदासम्म पुननिर्माणको काम छ्यालिस प्रतिशत मात्र सम्पन्न भएको छ ती संरचनाहरू चाहिँ अब राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको अवधिभित्रै सम्पन्न हुन्छ कि हुँदैन भन्नेमा अझ पनि शङ्का नै छ त्यो धरडा टावर चाहिँ बन्ला सँगै जोडेका अरू चाहिँ निर्माण कार्यहरू अब अबको एक वर्षभित्र नै सम्पन्न हुन्छन् कि हुँदैनन् भन्नेमा अझ पनि मलाई शङ्का नै लाग्छ करिब बयालिस रोपनी क्षेत्रफलमा फैलिने थरहरा बाहिरबाट एघार तलाको देखिने भए पनि भित्री संरचना भने बाइस तलाको हुनेछ पुननिर्माणका लागि सरकारले रमन कन्स्ट्रक्सनसँग तीन सय आठ करोड़को सम्झौता गरेकोमा हालसम्म एक सय तेइस करोड़ खर्च भइसकेको छ हाल धरहरको बीसौं तलाको ढलान भइरहेको छ भने दुई तला ढलान हुन बाँकी छ मुख्य संग्रहालयको र गाड़ी पार्किङको काम पनि भइरहेको छ सम्पन्न भएपछि अर्को काम गर्ने अनि त्यो काम सम्पन्न भएपछि अर्को काम गर्ने जुन प्रवृत्ति छ जसले गर्दा धरनाको काममा अलिकति ढिलाइ हुन्छ चा। तिनवटा चारवटा काम एक एकपल्ट गर्ने जुन व्यवस्था यदि निर्माण व्यवसायले समयमा गऱ्यो भने चाहिँ अहिले चाहिँ जुन धर्राको जुन माथिको टाढ छ जहाँ बिसौँ तलाको काम त्यसको काम छ र भित्रको जुन फिनिसिङ गर्ने काम छ भने जुन ट्रिपल बेसमेन्ट म बार बार यहाँलाई भन्छु नि त्यो ट्रिपल बेसमेन्ट छ जहाँ गाडी पार्किङ तिन तला अन्डरग्राउन्ड गाडी पार्किङ छ त्यसको आधा काम सम्पन्न भइसकेको छ त्यसमा काम छ भने उतापट्टि मेन्ट सङ्ग्रहालय जुन छ भूकम्प सङ्ग्रहालय त्यसको काम धमान छ धरहरा पुननिर्माणको काममा भइरहेको सुस्त गतिलाई तीव्र बनाउन आवश्यक भइसकेको छ तीव्र गतिमा नगरी यही गतिमा काम गर्दै जाने हो भने रानी पोखरीको पुननिर्माण तीन वर्ष ढिलो भए झैं धरहराको नियति पनि त्यस्तै नहोला भन्न सकिन्न क्यामेरामा निखिल कपालीका साथमा अप्सरा गौतम काठमाडौँ